रेडियो 96.4 हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो 96.4 MHz। रेडियो 96.4 MHz को कार्यक्रम कोरोना विशेष लिएर आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता राम मण्डल, प्रविधिमा सानुजी हुनुहुन्छ। र कार्यक्रम कोरोना विशेषमा हामी कोरोना सङ्क्रमणसित सम्बन्धित कुराकानीहरू गर्ने गरेका छौँ र आज पनि यस्तै कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। र कार्यक्रममा एकजना अतिथि पनि हामी लिएर आउने गरेका छौँ। उहाँसित चाहिँ कोरोना सङ्क्रमणको बारेमा कुराकानी र यसलाई थप फैलिन नदिन के गर्नुपर्छ र सावधानीहरू के कस्ता अपनाउनु पर्छ भनेर चाहिँ हामी कुराकानी गर्ने गरेका छौँ। र आज पनि एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। र आजको अतिथि म तपाईँलाई बताइदिउँ, हामीसँग आजको अतिथि हुनुहुन्छ जसपा नेपालका सङ्घीय परिषद सदस्य शिवजी प्रसाद सोनी। उहाँसित आज हामी कुराकानी गर्नेछौँ, खास गरी यो कोरोना महामारी एकातर्फ र अर्कोतर्फ चाहिँ राजनीतिक खिचातानी पनि देशमा बढ्दै गएको छ, यसको विषयमा पनि उहाँसित कुराकानी गर्नेछौँ। अहिले चाहिँ कोरोना महामारी जुन छ, यो कोरोना महामारीलाई खास गरी रोक्नमा सम्पूर्ण शक्ति सरकारले लगाउनु पर्ने अवस्थामा त्यस्तो अहिले देखिन सकिएको छैन। खास गरी सम्पूर्ण शक्ति सरकारले कोरोनालाई पराजित गर्न, कोरोनाबाट कसरी बच्न सकिन्छ यसको बारेमा सोच्न र थप व्यवस्था गर्नुपर्नेमा विभिन्न किसिमका राजनीतिक नियुक्ति सरकारको गिराउने र सरकार बनाउने जस्ता काममा अहिले पनि सरकार व्यस्त रहेको समय छ। खास गरी जनतालाई अहिले राजनीतिक दल र सरकारसित के अपेक्षा गरिएको हुन्छ यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। र आजसम्म अहिलेसम्मको पछिल्लो अपडेट पनि म तपाईँलाई देशभरको अपडेट गराइदिउँ। पछिल्लो 24 घन्टामा नेपालमा 55 जनाको मृत्यु भएको छ कोरोना सङ्क्रमणका कारण। र पछिल्लो 24 घन्टामा हालसम्मकै धेरै सङ्क्रमित पनि थप भएका छन् पुरै नेपालभरिमा। जनसङ्ख्या स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा 7,660 जनामा कोरोना सङ्क्रमण को पुष्टि भइसकेको छ। र जसमध्ये काठमाडौँ उपत्यकामा चाहिँ 3,893 जना थप कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँका 2,779, ललितपुर जिल्लाका 513 र भक्तपुरका 601 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। र पछिल्लो 24 घन्टामा 7,660 जना कोरोना सङ्क्रमित थपिएको जानकारी हामीले गरायौँ। र वीरगन्जको बारेमा जानकारी गराउँ, वीरगन्जमा पनि पछिल्लो 24 घन्टामा चाहिँ 2 जनाको मृत्यु भइसकेको छ कोरोना सङ्क्रमणका कारण। र 87 जना पर्सा जिल्लामा कोरोना सङ्क्रमित थपिएका छन्। गैराती गरिएको परीक्षणमा, नारायणी अस्पतालमा परीक्षण गरिएको थियो 192 जनाको, जसमध्ये 87 जना पर्सा जिल्लावासी कोरोना सङ्क्रमित थपिएका छन्। र यो समग्र अपडेट गराइरहँदाखेरि खास गरी अब कोरोनाबाट कसरी बच्ने र यो निषेधाज्ञाको समयमा चाहिँ के गर्ने के नगर्ने भनेर चाहिँ खास गरी हामी कुराकानी गर्नेछौँ। र
अहिले अर्को जानकारी पनि म तपाईँलाई गराइदेऊ कि जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको कोभिड 19 सङ्कट व्यवस्थापन समितिले पर्सा जिल्लामा 22 गतेसम्म जुन निषेधाज्ञा थियो त्यसलाई बढाएको छ। यानि कि अब 30 गतेसम्म पर्सा जिल्लामा निषेधाज्ञा जारी रहनेछ। खास गरी पर्सा जिल्लामा जुन कोरोना सङ्क्रमणको चेन ब्रेक गर्नु छ, कोरोना सङ्क्रमितको सङ्ख्या हाल बढ्दै गएको अवस्थामा चाहिँ यसलाई चाहिँ खासमा रोक्न निषेधाज्ञा गत वैशाख 16 गते नै लगाइएको थियो र यो निषेधाज्ञालाई निरन्तरता दिने वीरगन्जमा आज कोभिड 19 सङ्कट व्यवस्थापन समितिको बसेको बैठकले निर्णय पनि गरिसकेको छ। यानि कि अब पर्सा जिल्लामा वैशाख 23 गतेसम्म निषेधाज्ञा रहने भएको छ। यो चाहिँ पछिल्लो अपडेट मैले तपाईँलाई गराएँ, खास गरी यो कोभिड 19 सङ्क्रमणको बारेमा देशभरिको अवस्था, समग्रमा प्रदेश र हाम्रो पर्सा जिल्लाको अवस्थामा पनि जानकारी गरायौँ। र अहिले भने हाम्रो अतिथिसित हामी कुराकानी गर्छौँ, जसपाका सङ्घीय परिषद सदस्य शिवजी सोनी आज हाम्रा अतिथि हुनुहुन्छ, उहाँसित हामी कुराकानी गर्नेछौँ। र थप म तपाईँलाई एउटा के जानकारी गराउँ भने, यो अहिले प्रदेश सरकार, प्रदेश नम्बर 2 को सरकारले पनि केही निर्णय गरेको छ। खास गरी प्रदेश सरकारले स्वास्थ्यकर्मीहरूलाई दरबन्दी अनुसार दरबन्दी थप गर्ने, प्रदेशका विभिन्न जिल्लामा दरबन्दी थप गर्ने, त्यसै गरी कोरोना फोकल पर्सन पनि तोकिएको छ। मन्त्रीहरूलाई 8 जिल्लामै कोरोना फोकल पर्सन तोकिएको अवस्था छ। र यो समग्रमा कुराकानी गर्नको लागि आज हामीसँग हाम्रा अतिथि सम्पर्कमा आइसक्नु भएको छ, जसपाका सङ्घीय परिषद सदस्य शिवजी सोनी, उहाँसित कुराकानी गर्नेछौँ। खास गरी अहिलेको अवस्थामा सरकारले गर्नुपर्ने काम चाहिँ के थियो र गरिरहेको छ के भन्ने बारेमा। शिवजी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अहिले कोरोना महामारी जुन बढ्दै गएको छ, पर्सा जिल्लामा पनि धेरै हटस्पोट नै बनेको अवस्था छ, यहाँका स्थानीय सरकार र सङ्घीय सरकारले चाहिँ कस्तो काम गर्नु पर्थ्यो र के गरिरहेका छन् तपाईँको विचारमा? यो त मेरो विचारमा होइन कि हामीले सबैले भोगेकै कुरा हो, होइन, दिनदिनै हामी भोगिरहेछौँ, होइन। तपाईँको अब कोरोना समुदाय स्तरमा फैलिसकेछ, न हामीसँग पर्याप्त त्यो चेकअप गर्ने पिसिआर जुन टेस्ट भन्छ हामीले, न त्यो पर्याप्त छ, होइन, मात्रै एउटा नरायणीमा छ। अब जुन पैसा हुने खानेवालाहरूसँग चाहिँ चेकअप गराउनु भयो भने त्यो प्राइभेटमा गराउँछ, फेरि त्यो सर्वसाधारणले गर्न सक्दैन। त्यसले गर्दा चाहिँ यो जम्मै जिम्मेवारी भनेको राज्य सरकारको हो, यो देशको सरकारको हो। तर चाहिँ सरकार त हात उठाइदिएको छ, ऊ त आफ्नो कुर्सी बचाउनमै मस्त छ, होइन, त्यो त हामीले हेरिरहेछौँ दिनदिनै, होइन, वास्तै छैन। र हामीले भनेको तिन तहको सरकार, यो स्थानीय निकाय अनि स्थानीय प्रादेशिक र सङ्घीय, सङ्घले त हात उठाइदिएको, होइन, अब प्रदेशको पनि आफ्नै कमी कमजोरी तर हुनुपर्ने जति मैले देखिनँ, त्यो हुन त हाम्रै पार्टीको सरकार छ त्यहाँ, होइन, प्रदेश सरकारमा, तर चाहिँ जति लाग्नु पर्ने उति स्पिडमा चाहिँ काम गर्न सकिरहेको छैन। अब जस्तो कि विभिन्न निर्णयहरू मात्र गर्ने कारण चाहिँ देखिने खालको काम चाहिँ केही नगर्ने प्रदेश सरकारले पोहोर साल पनि गरेको थियो, यस साल पनि त्यसैलाई गरिरहेको छ। खासमा गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ तपाईँ? होइन, यस्तो छ, मैले अस्ति पनि तपाईँको मेरो एउटा सामाजिक सञ्जालमा लेखेकै थियो, अहिलेको जुन समस्या छ, त्यो सेकेन्ड भेरिएन्टको जुन भाइरस छ, होइन, त्यसले त म्युटेसन गरेर आफ्नो रूप परिवर्तन गर्छ कोरोनाले, त्यसमा त खास गरी अहिलेको समयमा तपाईँको अक्सिजनको म्यानेजमेन्ट कसरी गर्ने, होइन, बढीभन्दा बढी
पिसिआर टेस्ट कसरी गर्ने, आइसोलेसन कसरी बनाउने, प्रभावकारी कसरी गर्ने, होइन मारे वीरगन्जमा होइन कि तपाईँको 14 पालिकामै खास गरी पर्सा जिल्लाको कुरो गर्दा चाहिँ अथवा प्रत्येक जिल्लामा कमसे कम स्थानीय लेभल वडा लेभलसम्म चाहिँ अरू अस्पताल नभए पनि प्रत्येक स्कुल त छ नि प्रत्येक वडामा, त्यसमा कमसे कम व्यवस्था गर्नु पर्थ्यो होइन। र त्यहाँका अहिले त अब अरू नभए पनि एउटा निर्वाचन भइसकेको अवस्थामा वडा अध्यक्ष त छन्, बजेट त छ लगभग, होइन स्थानीय सरकारले पनि गर्न सक्थ्यो, तर कसैले आइसोलेसन क्वारेन्टाइन निर्माण गरेका छैनन्, अहिलेसम्म पोहोर साल निर्माण गरेका थिए तर अहिलेसम्म पनि उनीहरू उदासीन देखिएका छन्। खासमा स्थानीय सरकारको पनि कमजोरी छ नि त्यसमा, होइन त्यो त हो, तर चाहिँ खास अहिले चाहिँ स्थानीय निकायमा पनि एउटा यो सस्तो पर्सोनीको प्रदीप जयसवाल जुन हाम्रै पार्टीबाट जित्नु भएको छ उहाँले बनाउनु भएको छ, अरू त खासै एउटा यो हाम्रो महानगरमा त अब जे भनौँ जतिसुकै भनौँ होइन जे हेर्ने भनेको महानगरै हो, उहाँ त आफ्नो मजाले काम गरिराख्नु भएको छ, जति सक्नु सकि उसमा आफ्नो श्रोताधनबाट जति सकिराख्नु भएको छ त उहाँ गर्दै हुनुहुन्छ। तर चाहिँ खास गरी प्रदेशको भूमिका एकदम भनौँ न हामी रुष्ट छौँ यसो प्रक्रिया, हामी खुस छैनौँ, जस्तो हुनुपर्ने हो त्यो चाहिँ छैन प्रदेश सरकारबाट पनि। र अरू जुन विगतमा हामी जुन देख्छौँ नि तपाईँको स्कुलमा राखिदिएको थियो उसमा पालिकाहरूमा अनि के अरे यो मात्रै बजेट उसमा बढाएको बढाइ र त्यहाँ जुन अलिकति यो के अरे स्वास्थ्यको अनुसारले जुन डाइट डाइट उसमा पोषक तत्त्वहरू जुन खानामा हुनुपर्ने त्यो पनि भेटिएन होइन, तर बिल चाहिँ बढाएको बढाइ थियो होइन, त्यसले गर्दा चाहिँ अब यसमा भ्रष्टाचार होइन कि पुरा किनभने मरेर जानु मरेर लानु केही छैन होइन, यसैमा अब कति कति त गइसके हामी पनि के ठेकान होइन, अहिले त त्यस्तो हावा पनि छ होइन, त्यसले गर्दा चाहिँ अहिले पनि अविलम्ब अहिले समय भएको छैन पिसिआरको उसमा पालिका स्तरमै तपाईँको चेकअप बढाएर नभए छ त हामीसँग जनशक्ति धेरै छ त प्राइभेटमा भ्याकेन्सी खोलेर होस् होइन, अथवा कताबाट म्यानेज गरेर त्यो पिसिआरको टेस्ट दायरा बढाउनु पर्छ र सुरक्षित आइसोलेसन बनाएर तपाईँको केयर गर्नै पर्छ, होइन भने स्थिति म देख्दैछु पहिला हुन्थ्यो नि हाइजा एकैपल्ट एउटै गाउँको गाउँ साफ हुन्थ्यो, त्योभन्दा पनि विकराल अवस्था आउँदैछ है। भनेपछि अहिले अवस्था सरकारलाई विशेष ध्यान दिनुपर्ने, खास गरी सङ्घीय सरकारको कुरा गरौँ, सङ्घीय सरकार आफै आफ्नो कुर्सी बचाउनमा चाहिँ लागिरहेको छ, दिन प्रतिदिन चाहिँ हरेक दिन कुनै नयाँ काम चाहिँ के हुन्छ भने यो स्वास्थ्य अवस्थामा नभएर चाहिँ राजनीतिक नियुक्ति राजनीतिक चलखेल आफ्नो कुर्सी कसरी बचाउने चाहिँ देखिएको छ। खासमा यो देशका जुन सरकार छन् उहाँहरू चाहिँ यसप्रति गैर जिम्मेवार नै बनेका हुन्छ, एकदम एकदम त्यसमा कुनै शङ्का छैन, पुरा गैर जिम्मेवारै भनौँ होइन, र अलिकति हाम्रो पनि गल्ती छ जस्तो तपाईँको मलाई लाग्छ यो म त यही जिल्लाको होइन, हामीले कस्तो भने मलाई के लाग्छ भने गाउँतिर तपाईँको अहिले पनि बिहे पर्सा जिल्लामा अथवा उसमा बाह्रमा पनि बिहे त्यतिकै भइरहेछ होइन, अनुमान हुन्छ नि त्यो एउटा ग्यादरिङ चाहिँ ठुलो सङ्ख्यामा त्यो चाहिँ हामीले आफै गल्ती गर्दैछौँ त्यसमा। हाम्रो अब हुन त सिसी के अरे यो सिडो साहबले उसमा उहाँहरूको एउटा गरेको छ 30 गतेसम्म पालिका प्रत्येक स्तरमा पनि बन्द गर्ने भनेर भन्नुभएको छ, तर कतिको कार्यान्वयन हुन्छ त्यसमा भर पर्छ, र कारण नभए पनि हामी चाहिँ सचेत हुनुपर्छ, जनता सचेत हुनुपर्छ, मात्रै सरकारलाई गाली गरेर पनि भएन, आफू पनि सुरक्षित हुनु पर्यो, र यो किन अब लकडाउन पनि बढी गर्न सकिँदैन किनभने लकडाउन बढी गर्यो भने फेरि काम गर्ने रोजमाराको जुन समस्या छ त्यसले फेरि अब यो अर्कै पीडा थप्छ, जस्तो हेऱ्यौँ नि हामीले अस्तिको एक वर्षको युवा त पहिलाको कोरोनामा त सबभन्दा बढी आत्महत्या बढ्यो होइन, त्यसले गर्दा चाहिँ यसमा पनि सरकारले चाहिँ उसमा ध्यान दिनै पर्छ एकदम, अहिले त्यो राजनीति उथल पुथल छाडेर एकदम उसले जनता रहे पो राजनीति गर्ने हो कि होइन, जनतै नरहे त कसरी राजनीति गर्ने, भनेपछि अरू पालिकाहरूलाई पनि म प्रदीप जयसवाल जसरी सुरु गर्नुभएको छ र त्यहाँको जुन स्वास्थ्य कर्मी टिमले जुन गर्नु भएको छ राजेश रौनियाजीहरूले अनि त्यसैबाट सिकेर पनि अब अभिलम्ब त गरिहाल्नुपर्छ, अहिलेसम्म त भइहाल्नु पर्ने हो किनभने यो पर्सा जिल्ला हटस्पट अलरेडी बनिसकेको छ, खास गरी निषेधाज्ञालाई अहिले थपिएको छ, फेरि पनि 30 गतेसम्म थपिएको छ, अनि अब यो पर्सा जिल्लाको गाउँमा चाहिँ अहिले पनि मानिसहरूले चाहिँ बुझेको अवस्था छैन, उनीहरूले आफै पनि निषेधाज्ञालाई पालना गरेका छैन, खास गरी यो यसमा जनताको पनि धेरै दोष छ, खास गरी जनतालाई जनप्रतिनिधिहरूले पनि त अलिकति सचेत गराइदिनु पर्ने हो किनभने उहाँहरूको नजिकको सरकार
भनेको स्थानीय सरकार हो, सबैतिर प्रहरी र जिल्ला प्रशासन पुग्न सक्दैनन्। यो स्थानीय सरकारहरूले त त्यस्तो गरेका छन्, जस्तो माइकिङहरू गएर भनिदिने वडा अध्यक्षहरूले वडा सदस्यहरूले, यस्तो चाहिँ पाउनु भएको भएन तपाईँले? अहिले यस्तो छ, मैले बिल त पाएँ, किनभने अस्ति उसमा हुँदा चाहिँ तपाईँको एउटा एफएममा दिएको यति यति बिल त पेस गरेकै छ, होइन त मैले हेरेकै छु, कोरोनामा बिल मात्रै पेस गरेको, तर त्यस्तो कुनै पनि पालिकामा त्यस्तो मैले पाइनँ। र मलाई लाग्छ यो कोरोनाको सबभन्दा बढी प्रभावकारी भनेको जुन रिङटोनमा जुन राखेको छ नि मोबाइलमा, त्यसैले मान्छे चाहिँ सचेत भएको छन्। त्यसले गर्दा चाहिँ मलाई लाग्छ स्थानीय निकायहरूले यसमा बढी खर्च नगरेर, होइन प्रचार प्रसारमा खर्च नगरेर, किनभने मैले बुझिसकेको छन् कोरोना भने के हो, कसरी निको हुन्छ, होइन त्यसले गर्दा अहिलेको समस्या भनेको अविलम्ब तपाईँको कसरी के अरे यो अक्सिजनको व्यवस्था गर्ने, कसरी त्यहाँ डक्टरको उसमा बढाउने, पिसिआर बढाउने, अहिले त्यति मात्रै हो, अहिले त्यति मात्रै गर्दा चाहिँ हुन्छ। यो भिडभाड गर्ने होइन, अरूहरूलाई कमसेकम अब यो जरिवाना पनि, दण्ड जरिवाना पनि गर्नु पर्यो। अब यस्तो छ, यस्तो समयमा कसैलाई हिरासतमा लिएर प्रहरीले पनि समात्न, हतपत्ति समात्न चाहिँ सकिराखेको छैन, त्यसको पनि अब फाइदा उठाएर, जस्तो हाम्रो गाउँमा के हामीहरू गाउँमा हेर्छौँ भने प्रहरी आयो भने सबजना भाग्ने, घरभित्र पस्ने, फेरि गइदिएपछि फेरि भेला भइहाल्ने, यो रीतिरिवाज तोड्न कहाँसम्म जरुरी देख्नुहुन्छ? यसमा सामाजिक कार्यकर्ताहरूले पनि लाग्नु पर्यो नि, न कि खालि आफ्नो बजेटको लागि। अब यस्तो छ, त्यही त भनेको नि, जस्तो तपाईँको जम्मै एनजिओहरू, एनजिओहरूको काम पनि त्यस्तो सामाजिक उसमा गर्ने भनेको नाम मात्रको हो, है, मात्रै बजेट लिने आफ्नो काम गर्ने होइन। त्यसले गर्दा चाहिँ अब हामीले पनि अब सुध्रिएन भने अब हामी चाहिँ बच्चा त छैन, सबैले बुझिरहेछ होइन, कति प्रत्येक गाउँमा लगभग लगभग एउटा दुइटा मान्छे त मरिसकेकै छ अहिलेसम्म, होइन त्यत्रो ऊ छ, विश्वक्रान्त छ होइन, विश्वमै त्राईमाम छ, हामीभन्दा ठुलो देश तपाईँको हाम्रो छिमेकी इन्डियामा त हेरिराख्नु भएको छ, हामी हेरिरहेछौँ। त्यसले गर्दा बिहारमा पनि लकडाउन आजदेखि सुरु भइसक्यो, हजुर 15 मईसम्म चाहिँ गरिसक्यो त्यहाँ, होइन त्यसले गर्दा चाहिँ अब त्यहाँबाट पनि सिक्नु पर्यो, होइन अब सरकारले पनि, सरकारको पनि पूर्ण त दोष त सबै छ, सानोतिनो जुन हाम्रोबाट हुने काम चाहिँ जुन जनताहरूबाट नफैलोस् होइन, एकअर्काबाट नफैलोस्, यसमा त हामीले सचेत हुनु पर्यो नि, त्यो चाहिँ हाम्रोमा कमी कमजोरी छ अहिले खास गरिकन। यो तपाईँहरूको पनि माध्यमबाट यसो अलिकति गरियो, जस्तो सामाजिक कार्यकर्ताहरू, सामाजिक संस्थामा काम गर्नेहरू, उहाँहरू होटेलमा मात्र सीमित बस्नुहुन्छ, खास गरी गाउँमा जानुहुन्न, यस्तो यस्तो समयमा उहाँहरू पनि निष्क्रिय भएर जानुभएको छ, तर यो असारमा चाहिँ धेरैभन्दा धेरै स्थानीय तहबाट बजेटका कार्यक्रमहरू लिने चाहिँ उहीँ हुनुहुन्छ, एनजिओहरू, आइएनजिओहरू, तर पनि जनतालाई परेको बेला काम चाहिँ गर्न सकिरहेको छैन नि, खास गरी के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूमा त के छ भने हाम्रो यो देशकै चलन के कस्तो भइसकेको छ भने एनजिओ भनेको तपाईँको भत्ता र के भन्छ यो नस्ता नभएपछि, होइन खाजा अथवा भत्ता नभएपछि जुनसुकै मिटिङै हुँदैन उहाँहरूको। र अहिले पनि यो देशमा हाम्रो 36,000 जति लगभग एनजिओहरू छ, होइन आइएनजिओहरू पनि लगभग खुल्ली सङ्ख्यामा छ, एकदम साथमा भन्न सक्दिनँ, तर चाहिँ जम्मै बजेट भनेको उहाँहरूको 5 स्टार होटेल आइएनजिओहरूको, एनजिओहरूको र हो। यसमा धनी को हुन्छ भने यो जुन प्रोग्राम चलाउँछ त्यही मात्रै हो, तर अहिलेसम्म मलाई हेराइदिनुहोस् एउटा यो पर्सा जिल्लाको धेरै एनजिओहरू होला, खास गरी एनजिओबाट त उसमा तालिम प्राप्त गरेर दक्ष जनशक्ति उत्पादन गरेर आफ्नो एउटा जीविका पार्जनको लागि होइन लागि भए पनि मलाई लाग्छ यो मैले चाहिँ हेरेको छैन है, किनभने जहिले पनि हेर्छु के अरे यो तालिम कपडाको कटाइको, होइन मेनबत्ती बनाउने, होइन अगरबत्ती बनाउने त ट्रेनिङ हुन्छ, खास गरी यो असारमा उहाँहरू देखिनुहुन्छ, यस्ता यस्ता ठुलै बजेट लिएर चाहिँ जानुहुन्छ, तर समाजमा म यो गर्छु त्यो गर्छु भनेर उहाँहरू ट्याग जुन लगाएर हिँडिरहनु भएको छ, यो समयमा चाहिँ देखिएन, कारण छ अब त्यो त, अब त्यो हामीले त तपाईँले त उसमा स्पष्ट हुन त यो प्रमाण त हुँदैन यस्तो कुरोको, होइन अब त्यो पहिला नै कमिसन फिक्स गरिसकेका हुन्छ, 40% कति कति पर्सेन्ट जस्तो अहिले चलिरहेछ, होइन चलन चल्ती, हजुर चलन चल्तीको भाषा त तपाईँले थाहै छ, होइन त्यसले गर्दा अब तिनीहरू पनि एनजिओवालाहरूले पनि त उनीहरूले पनि त बाध्यतै छ, होइन त्यसले गर्दा चाहिँ यो भ्रष्टाचार चुर्लुम्म, यो स्थानीय सरकार जुन हामीले आन्दोलन गरेर जुन ल्याएको संघीय तन्त्रको जुन छ नि, अहिले त संघीयता नै धरापमा छ, त होइन संघीयता धरापमा छ कि, संघीयताले बदनाम गर्ने, अनावश्यक खर्च बढाउने, होइन अनावश्यक सुविधा लादेर, होइन यो जनतालाई उसमा दिग्भ्रमित गर्न
खोजिरहेछन्। योभन्दा पनि संसारमा योभन्दा सानो देशमा पनि संहिता छ होइन, स्विजरल्यान्डमै तपाईँको 27-28 स्टेट छ होइन, योभन्दा जम्मा त्यहाँ 54,000 जति पपुलेसन छ होइन, अरू पनि छ तपाईँको सेन्ट नेभिस भन्ने चाहिँ योभन्दा सबभन्दा सानो मुलुक छ, त्यहाँ पनि संहिता छ होइन। र कस्तो हो भने हाम्रो देशमा संहितामा जस्तो म भन्नुपर्दा अब गाउँपालिकामा त्यो के अरे गाउँपालिका अध्यक्षको खास गरी 5 वडा हुन्छ, त्यसमा अब स्कर्पियो एक काम होइन, त्यो वडाध्यक्षहरूको उसमा गाडी चढ्ने त बाइक बाइकको के काम, जम्मै कर्मचारीहरूलाई तपाईँको अब एउटा शाखा अधिकृतले लाइक उसमा 4 नि चाहिएको, त्यो पनि तपाईँको 4 भनेको तपाईँको निसानको हुनु पर्यो कि टोयोटाको हुनु पर्ने होइन, भनेपछि 90 लगभग 1-1.5 करोडको गाडी मिल छोड्छन्, त्यस्तो के आवश्यकता, अनि बदनाम गराउनु संहितालाई संहिताको अर्थ त यो हुन्छ भने यो केन्द्रित शासनलाई चाहिँ तपाईँको डिस्ट्राइन्ट पावरलाई सङ्घमा जुन पावर छ के भएको पावरलाई विकेन्द्रीकरण गर्ने तलसम्म ल्याउने स्थानीय सरकार ल्याइदिएको छ, नियममा त आएको छ तर व्यवहारमा आएको छैन, खास गरी व्यवहारमा पनि अब यो देशमा पनि भनौँ न अब अख्तियार दुरुपयोगहरू पनि त्यस्तै छ होइन, त्यत्रा उजुरी पर्दैछ होइन, त्यसलाई घुस गर्ने के होइन, कानुन पक्ष ढिलो छ होइन, सत्ता पक्षले त त्यसमा पनि पकड जमाएर आफ्नै मान्छेलाई हालिदिएको छ अध्यक्षमा, अब त्यस्ता अख्तियारलाई अब त्यस्ता कुरालाई कसरी जनताले विश्वास गर्छन् त, होइन त यस्तो छ त्यो त हामीले बुझिरहेछौँ होइन, यो भनेको हाम्रो देश भनेको अब बिरलै किसिमको देश हो र हामी बिरलै किसिमको जनता हो होइन, त्यसले गर्दा अब जाने कहाँ सिस्टम हो, त्यो सिस्टम परिवर्तन हुन्छ, तर चाहिँ यो संहिताले बदनाम गर्ने भनेको त्यो षड्यन्त्र हो कि, केन्द्रीय षड्यन्त्र पो, र हाम्रो पनि गल्ती छ त्यसमा, हामीले बुझेका छैनौँ होइन। खास गरी अब यो अब फेरि पनि चुनावहरू आउनै लागेको छ देशमा, अब 1-1.5 वर्षपछि फेरि पनि स्थानीय तहको चुनाव हुन्छ, जनताले चाहिँ यस्तो अवस्थामा चाहिँ जनतालाई साथ नदिने जनप्रतिनिधिलाई चाहिँ के अब जनताले लखेट्छन् अर्को चुनावमा चाहिँ, किनभने अहिले कोरोना महामारी कुन जनताले भन्ने, त्यो चुनावको एक दिन अगाडि तपाईँको राति बल बालेर होइन घरमा बल बालेर अनि भोलि चुनाव छ भने आज राति बाहिर बस्ने कुर्सी लाएर अनि जुन पार्टीको आयो त्योसँग पैसा लिने होइन, सबै पार्टीसँग पैसा लिने होइन, अनि भोट कलै दिने भनेको त्यस्तो जनतालाई त भन्ने होला, त्यो 10-5% चाहिँ मैले उसमा त्यो पैसा नलिने पनि एकदम राम्रो हुनुहुन्छ होला, तर त्यस्तो जनतालाई के भन्ने, र हामीले सानोमा अब हुन त नि हामीले खास गरी हामीले सानो हुँदा चाहिँ झन्डा मुन्डा खेलाउँथ्यो कि, झन्डा मुन्डा भोजपुरी भाषा हुन्छ नि, हामीले के भन्थ्यो भने माल लगाओ माल पाओ झोरा ल्याओ बोरामा ले जा भनेर, जस्तै यो एनजी के रे यो जुन चुनाव भइसकेको छ नि हो त्यही माल लगाउने अनि माल पाउने एउटा फलो भइसकेको छ होइन, झोरामा हालेर ल्याउने अनि बोरामा लैजाने भनेर, किनभने अब हेऱ्यौँ हामी त होइन, पैसावालाहरूले आएर चुनावमा खर्च गरिदिने अनि गरिसकेपछि चुनाव जितिसकेपछि जम्मै पैसा असुलेर फेरि त्योभन्दा बढी त्यही त हो नि, अब कति पोसल चाहिँ 2,000 दिएको छ एउटा मतमा भने 5,000 दिउँला भनेर त्यस्तो पनि सुन्दैछौँ हामीले, अब त झन् बढी दिने किनभने सब भ्रष्टाचार गरेर जनप्रतिनिधिहरू मुटाइसकेका छन्, धनी भइसकेका छन्, घर बनाइसकेका छन्, हजुर हजुर, अब जबसम्म यो जनता यहाँ चाहिँ कमसेकम जो आफ्नोलाई होइन आफ्नो दायित्व बुझ्दैन, मेरो मतको कदर के हुन्छ होइन, मेरो भोटको एउटा भोटको भ्यालु कति हुन्छ होइन, जब तपाईँले एउटा कुकुर पनि पाल्न सुरु गरिदिनु भयो भने राम्रो खाले कुकुर भनेको 10,000 पाउँछ हो कि होइन, एउटा गाई किन्न जानुभयो भने तपाईँको लगभग 70-80 हजार भन्दा घटी पाउँदैन, एउटा भैँसी त 1,00,000 पाउँछ होइन, र हाम्रो मूल्य भनेको बढीभन्दा बढी एउटा भोटको कसैले 5,000 दिन्छ होइन, कोही ठाउँमा त रक्सीमै भोट पाइन्छ, रक्सी हो त्यही त, रक्सीमा कुखुराको मासुमा पैसामा बिक्ने भनेको हाम्रो हो, हाम्रो हामी मानव भन्छौँ होइन, 21 शताब्दीको मानव भन्छौँ होइन, अनि मानव भनेको त हाम्रो त कुकुर भन्दा पनि कम रेट लाग्यो, कुकुर त 10,000 रुपियाँ उसको छ, उसको 25-25 हजार पनि कुकुर उसमा के अरे बिक्छ त, जर्मन सेपर्डहरू होइन त्यो त महँगै बिक्छन्, तर हाम्रो भनेको एउटा जनताको 5,000 रेटले दिन्छ भने हामी कुन कुन ठाउँमा छौँ, हामीले पनि मानव भएर अलिकति सोधिनु पर्यो नि होइन, जनताहरू पनि उल्टै भन्छन् कि यो पैसा जसको छ उसैले जित्छ, फलानुले जित्छ, उसँग पैसा छ, जसले पैसा खर्च गर्छ निकाल्छ, यानि कि यो यो व्यवस्था जुन छ नागरिक स्वयंलाई आफै पनि चेन्ज हुनुपर्छ, जसका कारण यदि राम्रा जनप्रतिनिधि आए जनता ती जनप्रतिनिधिहरू मात्र यस्तो महामारी कोरोनाको महामारीमा काम लाग्ने रहेछन्, अरू भनेको चाहिँ काम लाग्ने छैनन् भनेर चाहिँ हामी बुझिसकेका छौँ। अन्तमा छौँ, अन्तमा
सरकारसित के भन्नुहुन्छ, स्थानीय जनतासित के भन्नुहुन्छ? पर्सा जिल्ला डेन्जर जोनमा अलरेडी छ कोरोनाको। म चाहिँ खास गरी हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूसँग म के भन्न चाहन्छु भने, तपाईँहरू आफ्नो ठाउँमा कमसेकम जति सक्नु आवश्यकताभन्दा बाहिर नजानुहोस् होइन, आवश्यकता पर्छ बाहिर जानुहोस्, र खास गरी यसलाई ख्याल ख्यालमा लिनु हुँदैन होइन। त्यो धेरै खतरनाक भाइरस छ होइन, अब सेकेन्ड भेरिएन्ट भनेको तपाईँको लन्डन अमेरिका भन्दा पनि कडा खालको यो कोरोना छ होइन, अनि त्यसले गर्दा चाहिँ हामी तपाईँ एकदम विकराल स्थिति आउँदैछ, हामी आफ्नो ठाउँमा बसौँ। र अहिले पनि म आग्रह गर्छु स्थानीय जनप्रतिनिधिहरूलाई, कमसेकम सँग आउनमा अप्ठ्यारो हुन्छ उसलाई, केन्द्र के अरे यो हाम्रो जनकपुरको सरकार जुन छ नि, हाम्रो यो प्रदेश सरकार, प्रदेश सरकार जुन मात्रै निर्णय गर्ने सरकार मात्रै होइन, कार्यान्वयन नगर्ने सरकार यो पछि आउँछ। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रत्यक्ष दुःख सुखमा साथ दिने त्यही जनता हुन्, उहाँहरूलाई केयर गर्नुहोस्। अहिले पनि समय बितेको छैन, तुरन्त आइसोलेसन वार्ड बनाउनुहोस् होइन, त्यो डक्टर नियुक्त गर्नुहोस् होइन, डक्टर पनि हुनुहुन्छ होइन, प्राविधिकहरू नियुक्त गर्नुहोस्। र नियुक्त गरिसके यसो तपाईँ पनि कति लिनुहुन्छ, बरु यो एनजिओ सेन्जिओको जुन 40% हुन्छ, बरु यसैबाट कमाउनुहोस् होइन, मतलब छैन 40-50 राख्नुहोस् त्यो आफ्नो पर्सेन्टेज, त्यसमा हामी चाहिँ गर्दैनौँ। तर चाहिँ अविलम्ब यो ज्यान बचाउने काममा, यो महान मानव अस्तित्व बचाउने काममा चाहिँ लाग्नुहोस् भनेर भन्न चाहनुहुन्छ। हस् शिवजी सर, आफ्नो अमूल्य सुझाव सल्लाह र कुरा राख्नुभयो रेडियोको तर्फबाट, जनताको लागि र जनप्रतिनिधि र सरकारको लागि पनि राख्नुभयो, यसको लागि रेडियोको तर्फबाट र म प्रस्तोता राम मण्डलको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्घीय परिषद जसपाका सदस्य शिवजी सोनी। आजको कार्यक्रममा हामी उहाँसित कुराकानी गऱ्यौँ, खास गरी बढ्दै गएको कोरोना सङ्क्रमणलाई कसरी रोक्न सकिन्छ, कोरोना सङ्क्रमण चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ, पर्सा जिल्लामा पनि यसको चेन ब्रेक गर्न जरुरी छ, यस विषयमा कुराकानी गऱ्यौँ। र म तपाईँलाई जानकारी गराउँ, आउँदो वैशाख 23 गतेसम्म चाहिँ पर्सा जिल्लामा निषेधाज्ञालाई लम्ब्याइएको छ, निरन्तरता दिइएको छ कि चेन ब्रेक हुन सकोस्। तपाईँ पनि यो निषेधाज्ञामा सावधानी अपनाएर बस्नुहोस्, घरमै बस्नुहोस्, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनुहोस्, सेनिटाइजर र मास्कको प्रयोग अवश्य गर्नुहोस्। हामी रेडियो सानबी 96.4 मेगाहर्जको परिवार को तर्फबाट यही जानकारी गराउँछौँ, र निषेधाज्ञामा के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर तपाईँलाई जानकारी भइसक्यो नै भइसकेको होला। र आजको लागि निर्धारित समय पनि सकिएको छ, भोलि फेरि पनि हामी अर्को अतिथिसित कुराकानी लिएर उपस्थित हुने वाचाका साथ। आजको लागि तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने प्राविधिक मित्र सानुलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।